नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको स्टक भ्यालुएसन च्याप्टरको ट्यू सोलुसन पार्ट 3 लिएर आएको छु। आशा छ यो भिडियो अन्तिमसम्म हेर्नुभएमा ट्यूमा आएको क्वेसनहरू सजिलै सल्भ गर्न सक्नुहुनेछ। पछि यो च्यानलमा भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानल फ्री अनलाइन क्लास अफ फाइनान्स एन्ड ट्याक्सलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। अब हामी हाम्रो पार्टतिर अगाडि बढ्दैछौँ। ट्यू सोल्युसन अफ स्टक भ्यालुएसन पार्ट 3। हामीले योभन्दा पहिलाको भिडियोहरूमा स्टक भ्यालुएसनको कन्सेप्ट, फर्मुला र ट्यू सोल्युसन पार्ट 1 र पार्ट 2 अपलोड गरिसकेका छौँ। आज हाम्रो पार्ट 3 अपलोड हुँदैछ, जसमा ट्यू 2070। क्वेसनमा हामीलाई नबिल बैंक हैज जस्ट पेड क्याश डिभिडेन्ड अफ ₹40 पर शेयर भन्यो। जस्ट पेड भन्ने शब्द आयो। जस्ट पेड, रिसेन्टली पेड, करेन्टली पेड वा लास्ट इयर डिभिडेन्ड भन्यो भने हामी D0 भन्छौँ। D0 40। इन्भेस्टर रिक्वायर 25% रिटर्न फ्रम सच टाइप अफ इन्भेस्टमेन्ट। रिक्वायर रेट अफ रिटर्न 25% दियो। इफ द डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो एट constant rate of 12% per year। 12% constant growth rate हुन्छ भन्यो। ग्रोथ चाहिँ कन्स्टेन्ट तरिकाले 12% ले हुन्छ भन्यो। सुरुबाट नै ग्रोथ रेट 12% छ, कन्स्टेन्ट छ। त्यसैले यो कन्स्टेन्ट ग्रोथ मोडल हो। यही अनुसार हामीले फर्मुलाहरू प्रयोग गर्नुपर्ने हुन्छ। कन्स्टेन्ट ग्रोथ मोडलको फर्मुला प्रयोग गर्ने। कन्स्टेन्ट ग्रोथ रेट G बराबर 12%। यो हामीले सुपर नर्मल भए पनि, कन्स्टेन्ट ग्रोथ मोडल भए पनि G लाई G नै लेख्ने गरेका छौँ। त्यही अनुसार लेख्दा हुन्छ। GS लेखिरहन आवश्यक छैन, G लेख्ने। अनि सुपर नर्मललाई नै G लेख्ने, कन्स्टेन्ट ग्रोथ मोडललाई G लेख्ने। G भएपछि सबैलाई कमन हुन्छ। मैले यहाँ कन्स्टेन्ट ग्रोथ रेट G बराबर 12% भनेर लेखेँ। वाट इज करेन्ट भ्यालु अफ स्टक? स्टकको करेन्ट भ्यालु कति हो? करेन्ट भ्यालुलाई हामी P0 भन्छौँ। P0 बराबर वाट। त्यसपछि वाट विल बी द वर्थ अफ द स्टक इन 3 इयर? स्टकको 3 इयरको मूल्य कति हुन्छ भन्यो। P3 बराबर वाट भनेको यो। हामीले P0 र P3 निकाल्नु पर्नेछ। दिएको D0, क्यास र कन्स्टेन्ट ग्रोथ रेट G हो। कन्स्टेन्ट ग्रोथ मोडल अनुसार हामी फर्मुला प्रयोग गर्छौँ। अब कन्स्टेन्ट ग्रोथ मोडल अनुसार P0 भनेको D1 बाई क्यास माइनस G हो। D1 भनेको D0 into 1 plus G डिवाइड क्यास माइनस G। D0 40 थियो। ग्रोथ रेट हाम्रो 12% थियो। 12% भनेको 0.12। यसरी क्यास 0.25 छ, G 0.12 छ भनेपछि हाम्रो करेन्ट भ्यालु अफ स्टक 344.62 भयो। त्यसपछि हामीलाई P3 सोधेको थियो, द भ्यालु अफ स्टक इन 3 इयर्स। P3 बराबर D4 बाई क्यास माइनस G। हामीले यो D4 निकाल्दा D0 बाट D1 निकालेको छौँ। D0 बाट D1 निकालेको छौँ। त्यस्तै गरेर D1 बाट D2, D2 बाट D3, D3 बाट D4 गरेर पनि निकाल्न सक्छौँ। सुपर नर्मलमा हामीले त्यस्तो गर्न नै पर्छ। D4 निकाल्दा सुपर नर्मल ग्रोथ मोडलमा D1 भनेको D0 into 1 plus G, D2 भनेको D1 into 1 plus G, D4 भनेको D3 into 1 plus G। त्यसरी जानुपर्ने हुन्छ। तर कन्स्टेन्ट ग्रोथ मोडलमा हामीले डाइरेक्ट यसरी पनि D4 निकाल्न सक्छौँ। D4 बराबर D0 into 1 plus G को पावर 4। D0 into 1 plus G को पावर 4 गरेका छौँ हामीले। 4 भनेको टाइम पिरियड हो। जस्तै D4 र D0 को फरक 4 वर्ष छ। त्यसैले 1 plus G को पावर 4 गरेको हो। D0 40 भयो, 1 प्लस ग्रोथ रेट 0.12 भयो र पावर 4 गर्यौँ। यति गर्दाखेरि डिवाइड क्यास माइनस G ले सल्भ गर्दाखेरि हाम्रो भ्यालु 484.16 आयो। यसलाई P0 हामीलाई क्वेसनमा सोधेको थियो। P0 निकालिसकेपछि अल्टरनेटिभली तरिकाले, अर्को तरिकाले पनि हामी P3 निकाल्न सक्छौँ। यो कन्स्टेन्ट ग्रोथ मोडलमा मात्र गर्न सकिन्छ। P3 बराबर P0 into 1 plus G को पावर 3। यो P0 र P3 को फरक 3 वर्षको छ। त्यसैले 1 plus G को पावर 3 गरे हो। P0 हामीले माथि निकालेको छौँ 344.62 into 1 plus G को पावर 3 गर्दाखेरि 484.16 छ। यो माथि गरेको P3 निकालेको 484.16 र यो हामीले
तल अल्टरनेटिभ निकालेको P3 यो दुईटै हामीले दुईटामा एउटा गर्ने जुन तरिकाले गर्न सकिन्छ दुईटै तरिकाले हामीले सल्भ गर्न सक्छौं जाँचमा कुनै एउटा तरिका मात्र गर्ने त्यसपछि हामी 62C मा जाउँ Baglung Ghee Industries is experiencing rapid growth. Dividends are expected to grow at 20% per year during the next 3 years. And हामी क्लियर हुनुपर्छ ग्रोथ रेट 3 वर्षसम्म 20% हुन्छ भन्यो फर्स्ट इयरमा नि 20% सेकेन्ड इयरमा नि 20% थर्ड इयरमा पनि 20% and 10% पर इन्डिफिनिटली भन्यो इन्डिफिनिटली भने अनिश्चित समयसम्म 10% हुनेछ भन्यो थर्ड इयर सम्म 20% थर्ड इयर पछाडी अनिश्चित कालसम्म 10% भनेपछि थर्ड इयर पछाडी ग्रोथ रेट कन्स्टेन्ट हुँदो रहेछ भन्ने बुझ्नु पर्यो फर्स्ट इयरमा 20% सेकेन्ड इयरमा 20% थर्ड इयरमा 20% ग्रोथ रेट र थर्ड इयर पछाडी सधैँ कन्स्टेन्ट भनेपछि जुन वर्ष पछाडी ग्रोथ रेट कन्स्टेन्ट हुन्छ त्यसलाई हामी सुपर नर्मल पिरियड भन्छौं त्यसैले यहाँनिर सुपर नर्मल पिरियड 3 इयर्स हुने भयो अब सुपर नर्मल पिरियड 3 इयर्स हो भने हामीले फर्मुला पुट गर्दाखेरि यदि P0 निकाल्न पर्यो भने D1 D2 D3 हुँदै P3 सम्म जाने हो हामी अहिले हेरौँला लास्ट इयर डिभिडेन्ड वाज ₹20 लास्ट इयर डिभिडेन्डलाई हामी D0 भन्छौं 20 दियो रिक्वायर्ड रेट अफ रिटर्न अन सिमिलर अदर कम्पनीज इज 15% रिक्वायर्ड रेट अफ रिटर्न भनेको केएस हो केएस 15% दियो at what price you are willing to purchase the share of company एमा हामीलाई कम्पनीको शेयर कतिमा किन्न सकिन्छ भनेर सोध्यो कम्पनीको शेयर किन्न सकिने प्राइसलाई हामी P0 भन्छौं P0 वाट त्यसपछि B मा हामीले सोध्यो if you want to purchase the share after 5 years what price should you pay यदि 5 वर्ष पछाडी शेयर किन्ने हो भने कति रुपैयाँ तिर्नु पर्छ भनेर सोध्यो 5 वर्षको प्राइस सोधेको छ जसलाई हामी P5 भन्छौं P5 निकाल्न पर्यो सुरुमा A मा P0 निकाल्ने र B मा P5 निकाल्ने त्यही अनुसार हामीलाई गिवन मा ग्रोथ रेट फर नेक्स्ट 3 इयर्स बराबर 20% ग्रोथ रेट आफ्टर थर्ड इयर 10% constant last year D0 last year dividend D0 20 required rate of KS 15% थियो A मा P0 सोध्यो B मा P5 सोध्यो A को हेरौं हामीले यहाँ बुझिसकेको छौं यो सुपर नर्मल ग्रोथ मोडल हो किनभने 3 वर्षमा ग्रोथ रेट एउटा छ र 3 वर्षपछि ग्रोथ रेट कन्स्टेन्ट छ अब सुपर नर्मल ग्रोथ मोडल हो भने P0 निकाल्दाखेरि यो भन्दा पछाडीको रिटर्नहरु निकाल्न पर्यो लिन पर्यो D1 D2 D3 P3 हामी सुपर नर्मल पिरियड सम्म जाने हो त्यसैले D1 D2 D3 P3 प्रयोग गर्ने यसको प्रेजेन्ट भ्यालु कन्भर्ट गर्ने भनेको D1 लाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दा 1 + ks को पावर 1 ले भाग गर्ने D2 लाई 1 + ks को पावर 2 ले गर्ने D3 लाई 1 + ks को पावर 3 ले गर्ने र P3 लाई पनि 1 + ks को पावर 3 ले डिवाइड गर्ने हाम्रो फर्मुला पनि हो त्यसपछि भ्यालु पुट गर्ने हामीलाई क्वेशनमा D0 मात्र दिएको थियो अब D1 निकाल्न पर्यो D0 * 1 + g बराबर 20 * 1 + 0.2 24 आयो D2 D1 * 1 + g गरेर निकाल्यौ D3 D2 * 1 + g गरेर निकाल्यौ D4 D3 * 1 + g गरेर निकाल्यौ र हामीलाई P3 पनि चाहिएको छ P3 भनेको D4/ks - g हो सुपर नर्मल पिरियड र त्यो भन्दा पछाडीको स्टक प्राइस निकाल्न पर्यो भने हामी कन्स्टेन्ट ग्रोथ मोडल प्रयोग गर्छौं त्यसैले P3 भनेको D4/ks - g D4 38.016 छ डिवाइड ks 0.15 छ 15% छ र g थर्ड इयर पछि ग्रोथ रेट 10% छ त्यसैले g 0.1 भयो हामीले यहाँनिर D1 निकाल्दा ग्रोथ रेट 20% युज गरेका छौं D2 निकाल्दा ग्रोथ रेट 20% युज गरेका छौं D3 निकाल्दा नि ग्रोथ रेट 20% युज गरेका छौं तर D4 निकाल्दाखेरि ग्रोथ रेट 10% छ किन भन्दा थर्ड इयर पछाडी ग्रोथ रेट 10% छ त्यसैले D4 मा 10% गर्ने अनि P3 मा पनि 10% भयो अब यो D1 D2 D3 को भ्यालु र P3 को भ्यालु माथि लगाएर राख्ने राखेपछि हाम्रो P0 को भ्यालु 565.29 आयो अब यसपछि प्राइस अफ स्टक आफ्टर 5th इयर P5 भनेको छ P5 निकाल्न पर्यो P5 बराबर व्हाट P5 को फर्मुला भने D6/ks - g हो हामीले D4 अघि नै निकालिसकेको छौं D4 बाट D5 निकाल्न पर्यो D0 * 1 + g बराबर D5 आउँछ 5th इयर मा नि ग्रोथ रेट 10% हो
6 इयरमा नै ग्रोथ रेट 10% हो। त्यसैले D5 पछि D6 निकाल्ने, D6 को भ्यालु यहाँ राख्ने माइनस केएस फेरि डिभाइड D6 लाई डिभाइड केएस माइनस जी गर्ने गर्दाखेरि 920 आयो। 919.99 आउँछ, यो भनेको 920, यो हाम्रो एन्सर भयो। हामी एउटा कुरा के क्लियर हुने भने यो सुपर नर्मल ग्रोथ मोडल भएको कारणले हामीले D0, D1, D2, D3, D4 गर्दै गएका छौं। अघि नै चाहिँ यहाँनिर कन्स्टेन्ट ग्रोथ मोडल भएको भएर D4 निकाल्दा D0 * 1 + G को पावर 4 गरेका थियौं। एकदम क्लियर हुने। यही कन्स्टेन्ट ग्रोथ मोडललाई नै D0, D1, D2, D3, D4 गर्दै जान पाइन्छ हैन। एकैचोटी निकाल्छु भने यसरी गर्न पर्यो, तर सुपर नर्मल चाहिँ हामीले एकैचोटी निकाल्न मिल्दैन, यसलाई यसै गरेर D1, D2, D3, D4 गर्दै जाने हो। यो कुरा हामी क्लियर हुनुपर्छ, यसमा कन्फ्युज हुनु भएन। त्यसपछि अर्को क्वेशन थियो त्यो 2056 सी मा एभरेज बिस्किट कम्पनीज करेन्ट स्टक प्राइस इज ₹36। करेन्ट स्टक प्राइस दियो P0 36 एन्ड इट्स लास्ट डिभिडेन्ड वाज ₹2.4। लास्ट इयर डिभिडेन्ड दियो जसलाई हामी D0 भन्छौं 2.4। इन भ्यू अफ कम्पनीज स्ट्रङ फाइनान्शियल पोजिसन एन्ड इट्स कन्सिक्वेन्ट लो रिस्क, इट्स रिक्वायर्ड रेट अफ रिटर्न इज ओन्ली 12%। रिक्वायर्ड रेट अफ रिटर्न हामी केएस भन्छौं, केएस 12% दियो। if dividends are expected to grow at a constant rate in the future, dividend growth rate future मा constant हुन्छ भने, and if required rate of return on stock is expected to remain at 12% र required rate of return 12% रहन्छ भने, what is company's expected stock price 5 years from now? company को आजबाट 5 वर्षमा भनौं न, आजबाट 5 वर्षमा स्टकको भ्यालु कति हुन्छ भनेर सोध्यो। आजबाट 5 वर्षको भ्यालु निकाल्न पर्यो, जसलाई हामी P5 भन्छौं। P5 बराबर वाट। अब हामीले P5 निकाल्ने, P5 यो कुन मोडल हो भनेर पहिला चिन्न पर्यो। यहाँ के भनेको छ त, इफ डिभिडेन्ड्स आर एक्सपेक्टेड टु ग्रो एट अ कन्स्टेन्ट रेट भनेको छ भनेपछि यो कन्स्टेन्ट ग्रोथ मोडल भयो। यहाँ एउटा मात्र ग्रोथ रेट छ र कन्स्टेन्टको कुरा गरिरहेको छ, यो कन्स्टेन्ट ग्रोथ मोडल भयो। कन्स्टेन्ट ग्रोथ मोडलमा P5 निकाल्दाखेरि हाम्रो फर्मुला भनेको D6/KS - G हो। यो कुरा हामी क्लियर हुनु पर्यो। D6/KS - G मैले तल लेखेको छु, क्यालकुलेट भ्यालु अफ स्टक अन 5th इयर भन्दा D6/KS - G। D6 भनेको D0 * 1 + G को पावर 6 हो। यो कन्स्टेन्ट ग्रोथ मोडल हो, त्यसैले यसरी D6 निकाल्न पायो। KS - G अनि यो D0 2.4 छ, 1 + 0.05 यो G छ नि, G क्वेशनमा दिएको छैन। नदिए पछाडि हामीले G निकाल्न पर्यो। यो जुन 5% मैले राखेको छु 0.05 यो क्वेशनमा दिएको छैन, नदिएपछि G निकाल्न पर्यो। G निकाल्नलाई क्वेशनले P0 दिएको हो, त्यसैले माथिपट्टिबाट हामीले P0 निकालिरहेछौं। P0 बराबर D1/KS - G छ। यसबाट हामीले G निकाल्ने, G निकाल्दाखेरि P0 बराबर D1/KS - G है। P0 बराबर D1 भनेको D0 * 1 + G भयो, डिभाइड KS - G। P0 36 छ, P0 हामीलाई 36 दिएको छ। त्यसपछि D0 हाम्रो क्वेशनमा 2.4 छ, D1 भनेको D0 * 1 + G हो। D0 2.4 1 + G, G को भ्यालु छैन। KS 0.12 12% दिएको छ, माइनस G। अब यो क्रस मल्टिपल गर्ने, 36 ले 0.12 र G लाई मल्टिपल गर्ने, 36 * 0.12 4.32, 36 * G गर्दा 36G बराबर। अब यो माथिको 2.4 * 1 2.4 प्लस 2.4G यो गर्दाखेरि हाम्रो आएको भ्यालुलाई G अगाडिपट्टि ल्याउँ, अरु न्युमेरिकल भ्यालुलाई पछाडिपट्टि लैजाउँ। G अगाडि ल्याउँदाखेरि यो -36G छँदैछ अनि -2.4G भयो। यो प्लस 2.4G अगाडि आउँदा -2.4G अनि बराबर 2.4 अनि यो 4.32 पछाडि जाँदा 4.32 माइनसमा भयो। त्यसपछि यो क्याल्कुलेसन गर्दा 38.4 भयो भने यता -1.92 भयो, माइनस माइनस काटियो, G बराबर 1.92/38.4 भयो। यो गर्दा 5% आयो। 5% हामीले यहाँ तल राखे हो, 1 + 0.05 को पावर 6 डिभाइड KS भने 0.12 - 0.05 गरेर
45.95 आयो। यो हाम्रो भ्यालु अफ स्टक अन 5th इयर फ्रम नाउ हो। यसरी क्याल्कुलेसन गर्ने। जी थिएन, जी P0 दिएको कारणले P0 बाट जी निकालेर ल्याएर P5 मा भ्यालु पुट गरेर एन्सर निकाल्ने। त्यसपछि अर्को 261F यो हेरौँ। गोरखकाली टेक्सटाइल्स लिमिटेड रिसेन्टली पेड अ डिभिडेन्ड D0 अफ रुपिस 1.25। D0 1.25 दियो। The company expects to have supernormal growth of 20% for 2 years. Before, the dividend is expected to grow at a constant rate of 5%. 5% constant हुनुभन्दा अगाडिको वर्षहरुमा ग्रोथ रेट 20% 2 वर्षसम्म थियो रे। भनेपछि सुरुको फर्स्ट इयर र सेकेन्ड इयरमा ग्रोथ रेट 20% रहेछ। अनि थर्ड इयर बाट चाहिँ 2 वर्ष पछाडी चाहिँ ग्रोथ रेट कति रहेछ त 5% रहेछ। भनेपछि ग्रोथ रेट फर नेक्स्ट 2 years 20%। हामीलाई गिभन यस्तो दिएको छ। रिसेन्टली पेड डिभिडेन्ड D0 1.25 भइहाल्यो। ग्रोथ रेट फर नेक्स्ट 2 years 20%। ग्रोथ रेट आफ्टर सेकेन्ड इयर 2 वर्ष पछाडी चाहिँ ग्रोथ रेट कति छ त 5% कन्स्टेन्ट छ। भनेपछि यो सुपर नर्मल मोडल भयो। अब वेट एभरेज कस्ट अफ क्यापिटल हामीलाई यो वेट एभरेज कस्ट अफ क्यापिटल भनेको छ। यो क्वेशनमा हामीले एउटा कुरा के ध्यान दिने भने यहाँ स्टक मात्र छ, अरु के पनि छैन। त्यही भएर D0 दिएको छ, स्टक मात्र छ। क्यापिटलको सोर्सहरु 4 वटा हुन्छ। इक्विटी शेयर क्यापिटल, प्रिफरेन्स शेयर क्यापिटल, डिबेन्चर वा डेब्ट र अर्को भनेको रिटर्न अर्निङ। तर हामीले यो क्वेशनमा मात्र एउटा स्टक मात्र दिएको छ। स्टक मात्र दिएको कारणले हामीले के बुझ्नु पर्यो त भने यो वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको नि केएस हो। केएस कति पर्सेन्ट रहेछ 10% रहेछ। हो यो 10% राख्यौं। राखिसके पछाडी अब हामीले सोधेको के छ क्वेशनले व्हाट इज द टर्मिनल होराइजन डेट भनेको छ। टर्मिनल अर होराइजन डेट। टर्मिनल अर होराइजन भनेको सुपर नर्मल पिरियडको जुन चाहिँ पिरियड छ त्यो पिरियडलाई हामी टर्मिनल होराइजन डेट भन्छौं। जस्तै यो क्वेशनमा 2 वर्षमा ग्रोथ रेट 20% छ, 2 वर्ष पछाडी ग्रोथ रेट कन्स्टेन्ट छ। भनेपछि यहाँनिर सुपर नर्मल पिरियड चाहिँ 2 भयो। हो त्यो 2 इयर जुन सुपर नर्मल पिरियड छ त्यसैलाई टर्मिनल होराइजन डेट भनियो। सुपर नर्मल पिरियड नै टर्मिनल वा होराइजन डेट हुन्छ। र सुपर नर्मल पिरियडको पी लाई चाहिँ टर्मिनल अर होराइजन भ्यालु भनिन्छ। जस्तै यहाँनिर सुपर नर्मल पिरियड 2 छ भने इयर 2 चाहिँ टर्मिनल होराइजन डेट भयो र P2 चाहिँ टर्मिनल होराइजन भ्यालु भयो। त्यसैले टर्मिनल होराइजन डेट चाहिँ इयर सुपर नर्मल पिरियड इज 2 इयर्स, सो टर्मिनल होराइजन डेट इज 2 इयर्स। सुपर नर्मल पिरियड जति हो टर्मिनल होराइजन डेट त्यही हो। त्यसपछि बीमा व्हाट इज फर्म्स टर्मिनल होराइजन भ्यालु भनेको छ। होराइजन अर टर्मिनल भ्यालु पर शेयर सोध्यो। यो सुपर नर्मल पिरियड 2 हो भने P2 सोध्या हो। यो अब P2 निकाल्न पर्यो D3/KS - G। अब D0 दिएको थियो, D1 निकाल्दाखेरि D0 * 1 + G गर्नु पर्यो। ग्रोथ रेट फर फर्स्ट इयर 20% छ, सेकेन्ड इयर 20% छ। D1 र D2 निकाल्दा 20% प्रयोग गर्ने, D3 निकाल्दा कन्स्टेन्ट ग्रोथ रेट हुन्छ 0.05 प्रयोग गर्ने, 1.89 D3 आयो। D3/KS - G गरेपछि हामीले यसको टर्मिनल होराइजन भ्यालु जसलाई हामी P2 भन्छौं, सुपर नर्मल पिरियड 2 भएको कारणले P2 टर्मिनल होराइजन भ्यालु भयो यो 37.8। यसरी क्याल्कुलेसन गर्ने। अब हामी 61C मा जाउँ। Koshi Corporation is a fast-growing supplier of office products. Analysts project the following free cash flow during the next 3 years, after which free cash flow is expected to grow at a constant rate of 7%. Koshi's weighted average cost of capital is 13%. ल यहाँनिर हामीलाई के दियो भने अरु बेला हामीलाई D1, D2, D3 दिन्थ्यो। तर यो क्वेशनमा फ्री क्याश फ्लो 1, फ्री क्याश फ्लो 2 र फ्री क्याश फ्लो 3 दिएको छ। यो कुरा हामी क्लियर हुनुपर्छ। यहाँनिर हामीलाई कन्स्टेन्ट ग्रोथ रेट दिएको छ, आफ्टर व्हिच फ्री क्याश फ्लो इज एक्सपेक्टेड टु ग्रो एट अ कन्स्टेन्ट रेट अफ 7% रेट भनेको छ। यो 3 इयर पछाडी ग्रोथ रेट चाहिँ कन्स्टेन्ट हुन्छ रे 7% ले हुन्छ रे। हामीलाई 3 वर्ष पछाडीको ग्रोथ रेट चाहिँ कन्स्टेन्ट दियो।
3 वर्षसम्मको फ्री क्याश फ्लो दियो। सुरुमा -20 मिलियन छ, त्यसपछि सेकेन्ड इयरमा 30 मिलियन छ, थर्ड इयरमा 40 मिलियन छ र यो थर्ड इयर पछाडि चाहिँ ग्रोथ रेट कन्स्टेन्ट हुन्छ 7% नि भन्ने कुरा गर्यो। थर्ड इयर सम्मको ग्रोथ रेट फरक छ। -20 बाट 30 हुनु भनेको यहाँ जति ग्रोथ रेट छ 30 बाट 40 हुँदाको ग्रोथ रेट फरक छ। त्यसैले 3 वर्षमा ग्रोथ रेट चेन्ज भयो र 3 वर्ष पछाडि ग्रोथ रेट चाहिँ कन्स्टेन्ट भयो भने यो सुपर नर्मल मोडल भयो। यहाँ हामीलाई सुपर नर्मल मोडलको भ्यालु दिएको छ। यो क्वेशनमा दिएको कुराहरु चाहिँ सुपर नर्मल मोडल रहेछ। अब सुपर नर्मल मोडल भइसके पछाडि हामीले केही भ्यालु निकाल्न पर्यो भने कुनै भ्यालु निकाल्न पर्यो भने सुपर नर्मल ग्रोथ मोडलको फर्मुला प्रयोग गर्ने हो। जस्तै P0 निकाल्न पर्यो भने सुपर नर्मल ग्रोथ मोडलको फर्मुला प्रयोग गर्नु पर्यो। अब यहाँनिर चाहिँ के छ त भने यो एउटा अर्गनाइजेसनको एउटा फर्मको हामीलाई टोटल P0 निकाल्नु पर्ने हुन्छ अर्थात् V0 निकाल्नु पर्ने हुन्छ। यस्तो बेलामा चाहिँ हामीले डिभिडेन्ड युज नगरेर फ्री क्याश फ्लो युज गर्ने गर्छौं। जस्तै यो अर्गनाइजेसन चलाउँदाखेरि स्टक मात्र प्रयोग भएको भए हामीले चाहिँ P0, P1, P2, P3 भन्ने शब्द प्रयोग गर्थ्यौं। तर यहाँनिर सीमा के भनिरहेछ भने सपोज कम्पनी हैज ₹100 मिलियन डेब्टमा 100 मिलियन रहेछ र 10 मिलियन शेयर अफ स्टक नम्बर अफ शेयर चाहिँ 10 मिलियन रहेछ भनेपछि यो अर्गनाइजेसन डेब्ट र स्टक मिलेर बनेको रहेछ। यो अर्गनाइजेसन डेब्ट र स्टक मिलेर बनेको हो भने यसबाट आउने रिटर्न भने एउटा डिभिडेन्ड मात्र हुँदैन, इन्ट्रेस्ट पनि हुने गर्छ। हो त्यो डिभिडेन्ड र इन्ट्रेस्ट सबैको टोटल क्याश इन्फ्लोलाई क्वेशनले फ्री क्याश फ्लो भनेर दिएको रहेछ। अर्गनाइजेसनको टोटल क्याश फ्लोलाई उले फ्री क्याश फ्लो भनेर दिएको रहेछ। त्यसैले हामीले यो भन्दा पहिला D1 भनेर युज गरेको ठाउँमा अब फ्री क्याश फ्लो 1 भनेर युज गर्नुपर्ने हुन्छ। D2 भनेको ठाउँमा फ्री क्याश फ्लो 2 भन्नुपर्ने हुन्छ। D3 भनेको ठाउँमा फ्री क्याश फ्लो 3 भन्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ दिएको कोशिश वेटेड एभरेज कस्ट अफ क्यापिटल इज 13% भनेको छ। यो वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको हाम्रो सोर्सहरु 4 वटा हुन्छ, इक्विटी शेयर, प्रिफरेन्स शेयर, डिबेन्चर वा डेब्ट र रिटर्न अर्निङ। यो 4 वटा सोर्सको एभरेज कस्टलाई हामी कस्ट अफ क्यापिटल भन्छौं। सबै सोर्सको आफ्नो कस्ट हुन्छ, त्यो कस्टको चाहिँ एभरेज निकाल्दाखेरि आएको क्यापिटल भनेको चाहिँ क्यापिटल पर्सेन्टेज भनेको चाहिँ वेटेड एभरेज कस्ट अफ क्यापिटल हो। यो वेटेड एभरेज कस्ट अफ क्यापिटल भने ओभरअल फर्मको कस्ट हो। यसलाई हामी KO पनि भन्छौं, ओभरअल कस्ट अफ क्यापिटल KO वा WACC है। वेटेड एभरेज कस्ट अफ क्यापिटलको सर्ट फर्म WACC वा KO हो। KO भनेको WACC लाई वेटेड एभरेज ओभरअल कस्ट अफ क्यापिटल पनि भन्ने गर्छ। त्यही भएर WACC लाई ओभरअल कस्ट अफ क्यापिटल पनि भन्ने गर्छ भने KO भन्न पाइयो। त्यसैले यो कोशी वेटेड एभरेज कस्ट अफ क्यापिटललाई हामी KO बराबर 13% भनेर लेख्छौं। अब यहाँ गिवन क्लियर हुने सबभन्दा पहिला यो डिस्क्रिप्सन भयो, गिवन क्लियर हुने है। हामीलाई फ्री क्याश फ्लो 1 -20 मिलियन दियो, त्यसपछि फ्री क्याश फ्लो 2 30 मिलियन दियो, फ्री क्याश फ्लो 3 40 मिलियन दियो, त्यसपछि ग्रोथ रेट दियो। ग्रोथ रेट आफ्टर थर्ड इयर सम्म त भिन्दा भिन्नै छ। थर्ड इयर पछाडि ग्रोथ रेट 7% कन्स्टेन्ट दियो। त्यसपछि वेटेड एभरेज कस्ट अफ क्यापिटल जसलाई हामी ओभरअल कस्ट अफ क्यापिटल भन्छौं KO बराबर 13% दियो। यो ओभरअल फर्मको निकाल्नु परेको भएर सबै फर्मको टोटल निकाल्नु परेको भएर यहाँ D1 D2 D3 P1 P2 P3 भन्ने शब्द प्रयोग गर्दैनौ। D1 को ठाउँमा -20 मिलियन फ्री क्याश फ्लो 1 राख्ने, D2 को ठाउँमा फ्री क्याश फ्लो 2 राख्ने, D3 को ठाउँमा फ्री क्याश फ्लो 3 राख्ने। P0 निकाल्नु पर्यो भने हामी V0 भन्ने त्यसलाई भ्यालु अफ फर्मलाई V0 भन्छ। P3 निकाल्नु पर्यो भने V3 भन्ने। अनि KS को ठाउँमा हामी के राख्ने त KO राख्ने, वेटेड एभरेज कस्ट अफ क्यापिटल KO राख्ने। जस्तै यहाँ हेरौं, कन्स्टेन्ट ग्रोथ रेट आफ्टर थर्ड इयर 7% यो दिएको छ। वेटेड एभरेज कस्ट अफ क्यापिटललाई KO भने मैले WACC लेखे पनि हुन्छ, KO लेखे पनि हुन्छ 13%। फ्री क्याश फ्लो इन इयर 1 FCF1 भने मैले यसलाई D1 भन्थ्यौ हामीले पहिला, अहिले FCF1 भन्नुपर्छ। ओभरअल फर्मको निकाल्न लागेको भएर 20 मिलियन माइनसमा छ। यो D2 भन्ने ठाउँमा फ्री क्याश फ्लो 2 छ 30 मिलियन, D3 भन्ने ठाउँमा फ्री क्याश फ्लो 3 छ 40 मिलियन। अनि त्यसपछि अब गिवन पछि क्वेशनमा सोधेको हेरौं। ए मा सोधेको छ व्हाट इज कोशी टर्नओभर होराइजन भ्यालु। मैले अघि पनि भनेको थिए
टर्मिनल अर होराइजन भ्यालु भनेको सुपर नर्मल पिरियडको पी हो। यहाँनिर 3 वर्षपछि ग्रोथ रेट कन्स्टेन्ट छ, त्यसैले सुपर नर्मल पिरियड 3 इयर्स भयो भने टर्मिनल अर होराइजन भ्यालु P3 हो। त्यसैले हामीले P3 निकाल्ने। P3 को फर्मुला के हो त? P3 बल्लाई V3 भनेको छौं हामीले यहाँ। सुपर नर्मल पिरियड 3 इयर्स हो, त्यसैले टर्मिनल होराइजन भ्यालु V3 भयो। P3 र V3 भनेको एउटै हो यो केसमा। स्टकमा P3 भन्थ्यौ भने ओभरअल फर्मको भ्यालु निकालेको भएर V3 भने हो। अब P3 को फर्मुला के थियो त भन्दा D3 * 1 + G / KS - G थियो। P3 बराबर D4 हो। D4 भनेको D3 * 1 + G / KS - G थियो। अब यहाँनिर D3 भनेको ठाउँमा FCF3 राख्नु पर्यो * 1 + G / KS भनेको ठाउँमा के हो राख्ने -G। अब FCF3 छ 40 मिलियन यहाँ क्वेशनमा छ * 1 + 0.07 कन्स्टेन्ट ग्रोथ रेट हो यो डिभाइड KO जसलाई हामीले पहिला KS भन्ने गर्थ्यौं, अहिले KO 13% छ 13% - 0.07 गर्दा 713.33 मिलियन आयो। थर्ड इयरमा यो फर्मको भ्यालु कति रहेछ त भन्दा 713.33 मिलियन रहेछ भन्ने बुझियो। त्यसपछि बीमा हेर व्हाट इज द भ्यालु अफ फर्म्स टुडे। फर्म्सको आजको मूल्य कति भन्यो। अब यहाँनिर तपाईहरुले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ व्हाट इज भ्यालु अफ फर्म्स टुडे। व्हाट इज भ्यालु अफ फर्म टुडे। टुडे भनेको आज हो। फर्म अफ टुडे भनेपछि B0 निकाल्न पर्यो। पहिला हामीले P0 निकाल्थ्यौं, अहिले फर्मको सोधेको भएर B0 निकाल्ने। अब B0 को फर्मुला के हो त भन्दा D1/1 + KS को पावर 1, D2/1 + KS को पावर 2, D3/1 + KS को पावर 3 प्लस P3/1 + KS को पावर 3 गर्थ्यौं हामीले। सुपर नर्मल पिरियड सम्म जान्थ्यौं। त्यही अनुसार यहाँ पनि त्यही गर्ने हो, तर D1 भनेको ठाउँमा 1 के रे FCF1 / 1 + K0 को पावर 1 गर्नु पर्यो। D1 भनेको ठाउँमा FCF1, D2 भनेको ठाउँमा FCF2, D3 भनेको ठाउँमा FCF3, P3 भनेको ठाउँमा B3। 1 + KS भनेको ठाउँमा K0 यसको पावर 1, 1 + KS भन्दा K0 को पावर 2, 1 + K0 को पावर 3, 1 + K0 को पावर 3 गर्ने। भ्यालु हामीले अगाडि निकालिसकेको छौं, त्यही भ्यालु अनुसार राख्ने। यो सुरुमा FCF1 20 मिलियन दिएछ, माइनसमा दिएछ त्यसैले माइनस लेख्यौं। 2 30 दिएछ, 3 40 दिएछ र B3 713.33 हामीले A मा निकालेको छौं। डिभाइड 1 + K0 0.13 छ, त्यो राख्यौ, पावर 1 पावर 2 पावर 3 पावर 3 छँदैछ। यो गर्दाखेरि B0 हाम्रो यो सुरुको -20 भएको भएर यो नेगेटिभमा आयो 17.70। यो सबै क्याल्कुलेसन गर्दाखेरि हाम्रो 527.29 मिलियन आयो। यो भनेको ओभरअल फर्मको भ्यालु हो, ओभरअल फर्मको आजको मूल्य। अब सी मा हामीलाई के सोध्यो भने सपोज कम्पनी हैज ₹100 मिलियन इन डेब्ट। यो टोटल जुन आएको भ्यालु छ आजको 527.29 मिलियन मध्ये 100 मिलियन डेब्ट छ भने, यसमा 100 मिलियन डेब्ट छ भने यो अर्गनाइजेसन चाहिँ डेब्ट र इक्विटीबाट मात्र मिलाएर रहेछ। डेब्ट 100 मिलियन रहेछ अनि नम्बर अफ शेयर चाहिँ 10 मिलियन रहेछ भनेपछि डेब्ट र इक्विटीबाट मिलाएर रहेछ भनेपछि ओभरअल फर्मको भ्यालु जुन बीमा निकालेको छौं यो 527.29 मिलियन छ भने यसमा 100 मिलियन चाहिँ डेब्ट हो भने, हेरौँ है 100 मिलियन डेब्ट हो र एन्ड यो 10 मिलियन अगाडि रुपीज छैन, यो नम्बर अफ शेयर दिया हो। यो डेब्टको चाहिँ रुपीज दिया हो, यो कुरा क्लियर हुनुपर्छ। डेब्टको रुपीज दिया छ, डेब्टको अमाउन्ट दियो, यो शेयरको अगाडि रुपीज छैन 10 मिलियन मात्र छ, यो चाहिँ नम्बर अफ शेयर दियो। ल यदि डेब्ट 100 मिलियन को इन्भेस्टमेन्ट छ अर्थात डेब्टको आजको भ्यालु 100 मिलियन छ र नम्बर अफ शेयर चाहिँ 10 मिलियन छ भने व्हाट इज प्राइस पर शेयर, एउटा शेयरको मूल्य कति पर्छ भनेर सोध्यो। अब हामीले फर्मको आजको भ्यालुमा शेयरको भ्यालु कति हो त्यो निकाल्न पर्यो। त्यसलाई नम्बर अफ शेयरले भाग गरेपछि व्हाट इज द प्राइस पर शेयर आउँछ। त्यही अनुसार गर्ने। हामीले भ्यालु अफ फर्म ए टुडे निकाल्यौं 527.29 मिलियन। यसमा 100 मिलियन डेब्ट हो भने बाँकी रहेको 427.92 मिलियन चाहिँ इक्विटी हो। शेयर चाहिँ 427.92 मिलियन रहेछ। अब हामीलाई भ्यालु पर शेयर सोध्यो, एउटा शेयरको मूल्य। हाम्रो टोटल
के रे इक्विटी शेयरको भ्यालु 427.92 आछ भने यसमा नम्बर अफ इक्विटी शेयरले भाग गर्नु पर्यो। क्वेशनमा नम्बर अफ इक्विटी शेयर 10 मिलियन दिएको छ। 427.92 मिलियनलाई 10 मिलियनले भाग गर्दा एउटा शेयरको मूल्य 42.79 आयो। भनेपछि द प्राइस पर शेयर अफ कमन स्टक टुडे इज रुपीस 42.97 रहेछ। के सरी 79 रहेछ। 42.79 रहेछ भनेर बुझियो। यसरी ए मा टर्मिनल होराइजन भ्यालु सोध्यो। भ्यालु सोधेको भएर हामीले सुपर नर्मल पिरियड को पी निकाल्यौं। पी भन्नालाई यहाँ भी भनेर बुझ्नु पर्यो। सुपर नर्मल पिरियड 3 इयर्स छ किनभने 3 वर्षपछि कन्स्टेन्ट भयो। त्यसैले हामीले P3 भनेको ठाउँमा B3 निकालेको। त्यसपछि व्हाट इज भ्यालु अफ फर्म टुडे P0 सोध्या हो। यो स्टक भ्यालुएसनमा P0 हुन्थ्यो। यो ओभरअल फर्मको भएको भएर B0 राख्यौं। अब यो फर्मुला हाम्रो हामीले क्याश फ्लो 1, क्याश फ्लो 2, क्याश फ्लो 3 र B3 लाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेर निकाल्यौं। यो ओभरअल फर्मको भ्यालु भयो। यो मध्ये 100 मिलियन डेब्ट छ भने 100 मिलियन डेब्ट छ भने र नम्बर अफ शेयर चाहिँ 10 मिलियन छ भने एउटा शेयरको मूल्य कति बन्यो। त्यसैले बी बाट आएको टोटल भ्यालुमा 100 मिलियन डेब्ट घटाइदिने र त्यसलाई नम्बर अफ शेयरले भाग गरिदिने एउटा शेयरको मूल्य आउँछ। र यसरी हामीले यसको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यसरी हामीले स्टक भ्यालुएसनको क्यू कलेक्सनको सबै सोलुसनहरु लगभग सिधाइसकेको छौं। अब आशा छ हजुरहरुले धेरै कुराहरु बुझ्नुभयो होला भन्दै आजको क्लास म यही अन्त्य गर्दछु। हस्त धन्यवाद।